आज साँझ 5:30 264 यात्रु लिएर नेपाल एयरलाइन्सको व्हाइट बडी जहाज पहिलो पटक अस्ट्रेलिया उड्दै इतिहासमै पहिलो पटक अस्ट्रेलियाली आकाशमा सिधा उडान हुन लागेको नेपाल एयरलाइन्सका अपरेसन विभाग प्रमुख दिपु ज्वारचन्दको भनाई। सरकारले कोरोना भाइरस COVID-19 द्रुत परीक्षण किट खरिद गरे पनि हाल त्यसको प्रयोग नहुने। सरकारले प्रतिथान 8 अमेरिकी डलरमा खरिद गरेको 75,000 किट गोदाममा थन्कियो। नेपालमा कोरोना भाइरस COVID-19 को 5 संक्रमितसँगै कतार एयरलाइन्सबाट चैत्र 5 गते स्वदेश आएका मध्ये 22 जना प्रदेश 2 प्रहरी कार्यालयको सम्पर्कमा। उनीहरू सेल्फ क्वारेन्टाइनमा रहेको प्रदेश 2 का प्रहरी प्रमुख डीआईजी प्रद्युम्न कार्कीको भनाई। जुम्लामा कोरोना संक्रमित भनी आशंका गरिएका 4 जना बिरामीको नमुना परीक्षण रिपोर्ट नेगेटिभ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालले 4 जनाको रिपोर्ट नेगेटिभ भएको जानकारी। अमेरिकामा कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 4,000 नाग्यो। 188,578 जनामा कोरोना पुष्टि।